हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले भिडियोमा एउटा इम्पोर्टेन्ट टपिक डिस्कस गर्न गइरहेको छौँ। हाम्रो देशको फरेन मिनिस्ट्री प्रदीप गेवालीज्यू इन्डिया भ्रमणमा जान लाउनु भइरहेको छ। यो जानको डेट फिक्स भएको छ थर्सडे 3 डे भिजिटको लागि। यहाँ हुन्छ गेवाली टु फ्लाइ टु इन्डिया अन थर्सडे फर 3 डे भिजिट। अब भिजिटको यहाँ डेट लाइन दिएर सक्नुहुन्छ। मिनिस्ट्री अफ फरेन अफेयर प्रदीप गेवाली विल भिजिट इन्डिया फ्रम January 14 टु January 16 भनेपछि यो 1 तारिक भनेपछि 3 डे भिजिट रहनेवाला छ र January 14 थर्सडे भनेपछि अहिलेको डेट मैले यो भिडियो अहिले बनाउँदाखेरि यो January 13 वेडनेसडे रहेको छ। जब यो मैले भिडियो अपलोड गर्छु त्यतिखेर प्रदीप गेवालीज्यू यहाँ नेपालको फरेन मिनिस्ट्री इन्डिया पुगिसक्नु हुन्छ होला। त्यही भएर यो भिडियोमा कन्फ्युज नहुनु। अहिले मैले भिडियो बनाउँदा January 13 वेडनेसडेको डेट परेको छ र यहाँ तिमी दिन्छ यो भिजिट के को बारेमा भइरहेको त। यो भिजिट रहेको छ नेपाल र इन्डियाको जहिले नि हरेक वर्ष हुने जोइन्ट कमिसनको बारेमा। एउटा पिक्चरमा देख्न सक्नुहुन्छ। यो हल्ले पिक्चरमा देख्छ क्लियरली बुझ्न सक्नुहुन्छ। यो नेपाल र इन्डियाको 2019 मा भएको एउटा जोइन्ट कमिसन रहेको थियो। यो मिटिङ रहेको थियो किनकि 2020 मा हुन सकेन कोरोना भाइरसको कारणले गर्दाखेरि। यहाँ तिमी देख्न सक्नुहुन्छ यो 5th मिटिङ नेपाल इन्डिया जोइन्ट कमिसन। यस तरिकाले इन्डियन फरेन मिनिस्टर एस जयशंकर यहाँ तिमी देख्न सक्नुहुन्छ। यहाँ तिमी नेपाल फरेन मिनिस्टर प्रदीप गेवालीज्यूलाई देख्न सक्नुहुन्छ। यहाँ तिमी थुप्रै टप डिप्लोमेट्सहरू र यता पनि नेपालका टप डिप्लोमेट्सहरूको बीचमा थुप्रै तरिका मिटिङहरू हुन्छ। यो मिटिङमा सबै कुराहरूलाई लिएर एक तरिका भन्छ मेजर एस्पेक्टमा कुरा गरिन्छ। अब यसमा चाहिँ सबै रिलेटेड हुन्छ, डेभलपमेन्ट रिलेटेड हुन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू, हेल्थ रिलेटेड हुन्छ या क्रस बोर्डर टेरोरिज्म, एक जुन पनि टपिक इम्पोर्टेन्ट रहेको छ नेपाल इन्डियाको रिलेसनको लागि सबै यसमै डिस्कस गरिन्छ। बोर्डर डिस्प्युट पनि यसमै नै डिस्कस गरिन्छ। र यहाँ तिमी देख्न सक्नुहुन्छ नेपाल जोइन्ट कमिसन द मिनिस्ट्री अफ फरेन अफेयर्स एनाउन्स अन ट्युजडे भनेपछि मैले यो भिडियो बनाउँदा एक दिन अगाडि ट्युजडे अहिले वेडनेसडे चलिरहेको छ। ट्युजडेमा चाहिँ नेपालको फरेन मिनिस्ट्री या फरेन अफेयर मिनिस्ट्रीले चाहिँ एक्सेप्ट गरेको छ र जुन यो भ्रमण रहेको छ यो तरिका इम्पोर्टेन्ट भ्रमण रहेको छ किनकि योभन्दा अगाडि नेपालको कुनै पनि टप डिप्लोमेटले चाहिँ एक तारिक भन्छ जुन चुनेको मिनिस्ट्री लेभलमा रहनु भएको छ उहाँले चाहिँ कहिले पनि इन्डियाको भ्रमण गर्नुभएको छैन जबदेखि नेपाल इन्डियाको बिचमा टेन्सन राइज भएको थियो। र यहाँ तिमी देख्न सक्छौ यो टप डिप्लोमेट्समा चाहिँ को भ्रमण गरेको छ। नेपाल डेलिगेट विल अल्सो इन्क्लुड फरेन सेक्रेटरी। नेपालको जुन फरेन सेक्रेटरी हुन्छ उहाँ पनि जान्छ र हेल्थ सेक्रेटरी एन्ड नेपाल एम्बेसडर टु इन्डिया। नेपाल एम्बेसडर टु इन्डिया भनेको जुन इन्डियामा नेपालको एम्बेसी रहेको छ त्यहाँ पनि एउटा भन्न सक्छ नेपालको एम्बेसडर रहनुभएको छ। यहाँ उहाँथि लिभ गर्नुहुन्छ। उहाँ पनि यो मिटिङमा एक तरिका भन्न सक्छ यो जुन टिम रहेको छ यसमा जोइन गर्नुहुन्छ र अदर सिनियर्स अफिसियलहरू यो 3टा अफिसियल रहेको छन् अनि यसमा चाहिँ फरेन मिनिस्ट्री पनि एक तरिका भन्न सक्छ विदिन इन्क्लुडेड रहेको छ। र यसको मेन फोकस चाहिँ के रहेको छ त। यसको मेन फोकस रहेको छ कोरोना भाइरस। नेपाललाई कोरोना भाइरसले एक तारिक भन्न सक्छ सबभन्दा लार्जेस्ट एमाउन्ट हिट गरेको छ किनकि नेपाल एउटा सानो कन्ट्री र पपुलेसन सानो छ तर नेपालमा कोरोना भाइरसको केसेस भने दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब फर इक्जाम्पल अहिले यो मैले भिडियो बनाउँदा नेपालमा कति छ टोटल कोरोना भाइरस केसेस रहेको छ 265,000 भनेपछि एक तरिका 2,65,000 टोटल केसेस नेपालमा रिकर्डेड भइसक्यो। त्यसमध्ये 2,59,000 चाहिँ रिकभर भनेपछि कोरोना भाइरसबाट मुक्त भइसकेको छन् र यसमा चाहिँ एराउन्ड 1927 भनेपछि एराउन्डहरूले मान्न सक्छ 2,000 पिपुलहरूको डेथ पनि भइसकेको छ। र यसमा चाहिँ सबभन्दा धेरै इफेक्ट भएको प्रोभिन्स रहेको छ बागमती प्रोभिन्स र दोस्रो नम्बरमा रहेको छ प्रोभिन्स नम्बर 1, तेस्रोमा प्रोभिन्स नम्बर 2 गण्डकी प्रोभिन्स र सुदूरपश्चिम प्रोभिन्स। र यस तरिका भन्न सक्छ बागमती प्रोभिन्समा थुप्रै नेपालको भन्न सक्छ इम्पोर्टेन्ट सहरहरू काठमाडौँ, ललितपुर, भक्तपुर जस्ता मेन टुरिस्ट एट्र्याक्सनहरू र लार्ज पपुलेसन सेन्टर हुँदै गर्दा बागमती प्रोभिन्समा चाहिँ धेरै कोरोना भाइरसको केसेस देखेको छ। तर यो केसेसहरू त्यति यो रिकर्डेड मात्रै हो किनकि नेपालमा धेरैले पिसिआर टेस्टहरू गरेको छैनन् या धेरै इन्डियाबाट जुन आएका थिए तिनले कुनै पनि चेकअप गरेका छैनन्। त्यही भएर यो केसेस जति अहिले देखिएको छ योभन्दा बढी नै रहेको आशंका गरिएको छ। र त्यही भएर चाहिँ यसमा चाहिँ हामीले खुसी हुनु कि नेपालमा कोरोना भाइरस केसेस घट्दै गइरहेको छ र अहिले हामीले त्यति कोरोना भाइरस केसेस हामीले सुनेको छैनौँ। किन सुनेको छैनौँ किनकि गभर्मेन्टले यसमा फोकस दिन कम गरिदिएको छ। किनभने जुन त्यतिखेर लकडाउन हुँदाखेरि नेपालमा सबैको फोकस के थियो कोरोना भाइरसमा दिन प्रतिदिन कति बढेको थियो। जबदेखि लकडाउन खुल्यो र इकोनोमिक एक्टिभिटी सुरु भयो अहिले कोरोना भाइरस एकताले भन्न सक्नुहुन्छ सबले तिनलाई माइन्ड गर्ने छोडिसकेको छन्। भनेपछि कोरोना भाइरस छ अझै नै फैलिरहेको छ थुप्रै मान्छेले इफेक्ट गरिरहेको छ थुप्रै मान्छेको जीवन त्यसले इफेक्ट पारिसकेको छ। त्यही पनि अहिले के भएको छ कोरोना भाइरस आउटलुक भएको छ। त्यस कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ त्यति कोरोना भाइरस रिलेटेड न्युजहरू पनि अहिले नेपालको जुन टप मिडियाहरू रहेको छ तिनले अहिले एक तरिका भन्न सक्नुहुन्छ इन्फ्लुएन्स या एक तरिका रिपोर्टिङ गरेको छैनन्। र यसको इफेक्ट के रहेको छ त। अब कोरोना भाइरस केसेस त बढेको थियो यसको इफेक्ट रहेको छ नेपालको इकोनोमी। अब नेपालमा कोरोना भाइरस त छ यो त हामीलाई थाहा छ। अब
कोरोना भाइरसलाई रोक्नको सबभन्दा मेन कुरा के रहेको छ भ्याक्सिनेसन। अब भ्याक्सिनेसन फेरि यस्तो मान्छे व्यक्तिलाई युज हुन्छ जसलाई चाहिँ कोरोना भाइरस लागेको छैन। यदि हजुरलाई कोरोना भाइरस लगाइसकेको छ र हजुर रिकभर हुनुभएको छैन, हजुरलाई भ्याक्सिनको केही काम छैन, किनकि हजुरको बोडीले जुन कोरोना भाइरसको न्युट्रियन्ट्स रहेको छ या एक तरिका भन्छौँ त्यसको जुन भेरिएन्ट रहेको छ त्यसको कपी आफ्नो मेमोरीमा सेभ गरिसकेको छ। त्यस कारणले अब हजुरलाई भ्याक्सिन चाहिँदैन, किनकि भ्याक्सिन भनेको एउटा तरिका भन्छौँ त लो लेभलको कोरोना भाइरसलाई आफ्नो बोडीमा इन्जेक्ट गर्ने हो। भ्याक्सिन भनेको कुन तरिकाको दबाई होइन, यसले के गर्छ जुन कोरोना भाइरस छ त्यसलाई चाहिँ हाम्रो बोडीमा इन्जेक्ट गर्ने, तर त्यसको चाहिँ इफेक्ट चाहिँ कम हुन्छ। त्यही भन्छौँ चाहिँ आफ्नो बोडी चाहिँ पहिले नै तयार हुन्छ जब अर्कोचोटि चाहिँ कोरोना भाइरसले हाम्रो शरीरले इफेक्ट गर्छ। र मेजर फोकस अफ द भिजिट इज प्रोक्युरमेन्ट अफ कोभिड-19 भ्याक्सिन। अब यसमा चाहिँ इम्पोर्टेन्ट कुरा के रहेको छ भने कोरोना भाइरसको भ्याक्सिन जब तक नेपालमा भ्याक्सिनेसन सबैको पपुलेसनको हुँदैन तब त नेपाल पूर्ण रूपमा चाहिँ ओपन हुन सक्दैन। या नेपालको जुन मेन भन्न सक्छ टुरिस्ट एट्र्याक्सन एक तरिका मेन इकोनोमी रहेको छ त्यो भएको छ टुरिज्म इन्डस्ट्री। टुरिज्म इन्डस्ट्रीमा थुप्रै सर्भिस इन्डस्ट्री नि इन्भल्भ रहेको छ र नेपालको लगभग धेरै पपुलेसन एग्रिकल्चर पछि केमा इन्भल्भ छन् टुरिज्ममा। टुरिज्मबाटै नेपालमा थुप्रै तरिकाको सर्भिस सेक्टरहरू, होटेलहरू, रेस्टुरेन्टहरू, रिजोर्टहरू या तरिका जे पनि भन्न सक्छ जुन ट्रान्सपोर्टेसनको गाडीहरूको ट्रान्सपोर्टेसन हुन्छ सबै कुरा टुरिज्ममा इन्भल्भ रहेको छ। र हामीले धेरै डोमेस्टिक टुरिज्मलाई प्रमोट गरिरहेका छौँ र त्यो पनि अहिले बुम भइरहेको छ। तर त्यो कहीँ पनि फरेन टुरिज्मको अगाडि तुलनामा नाप्न मिल्दैन, किनकि फरेन टुरिस्ट नेपालमा आउँदा तिनले जुन पर्चेसिङ क्यापेसिटी हुन्छ त्यो हाई हुन्छ र तिनले खर्च गर्न धेरै सक्छन्। यदि त्यो चाहिँ मुकाबलामा गर्ने भने नेपालको जुन नेपाली डोमेस्टिक टुरिस्ट रहेको छ त्यही भएर नेपालमा फरेन टुरिस्टको इम्पोर्टेन्ट धेरै बढेको छ। र जब तक फरेन टुरिस्ट आउनु नेपालको इकोनोमी पहिलेदेखि ब्याक ट्र्याकमा जाँदैन। त्यो आउनको लागि नेपालमा एक तरिका वातावरण राम्रो हुनुपर्छ र कोरोना मुक्त हुनुपर्छ। त्यसको चाहिँ मेन कुरा के रहेको छ कोरोना भाइरसको भ्याक्सिन। यसमा चाहिँ इन्डिया कसरी हेल्प गर्न सक्छ? इन्डियाको हेल्प गर्न सक्ने एउटा कुरा के रहेको छ भने इन्डियाको रहेको छ सिरम इन्स्टिट्युट भन्न सक्छ। एउटा भन्न सक्छ सिरम इन्स्टिट्युट रहेको छ, इन्डियाको एउटा कम्पनी रहेको छ जसको चाहिँ लार्जेस्ट विश्वको वर्ल्डको चाहिँ लार्जेस्ट चाहिँ भन्न सक्छ भ्याक्सिन प्रोडक्सन कम्पनी रहेको छ। ग्लोबल क्यापेसिटी इन्डिया सेयर एट 40%। विश्वमा जति पनि भ्याक्सिनेसनहरू जुन पनि भ्याक्सिन प्रोड्युस हुन्छ त्यसमा चाहिँ इन्डियाको 40% सेयर रहेको छ। र जब कि इन्डिया नेपालको बोर्डर सेयर गरिन्छ, जब इन्डिया र नेपालको बोर्डर पनि ओपन रहेको छ त्यस कारणले गर्दाखेरि यदि भ्याक्सिन इन्डियामा प्रोड्युस हुन चालु हुन्छ र एस्ट्राजेनिका भन्ने भाइरस इन्डियामा जब प्रोड्युस भइरहेको छ त्यतिखेर चाहिँ त्यसलाई नेपालमा हामीले प्रोक्युम या बाई गर्न सक्यौँ भने हाम्रो जुन नेपालको इकोनोमी डाउन प्ले भइरहेको छ त्यसलाई हामीले चाहिँ अगाडि ल्याउन सक्छौँ। र यहाँ तिमी देख्छौ दोस्रो नम्बरमा रहेको छ युएसए, EU डेभलप मार्केट र तेस्रोमा चाइना भन्दा नि इन्डिया भ्याक्सिनेसनमा कैयौँ गुणा अगाडि छ। रफली 74% अफ इन्डियन क्यापेसिटी युज टु एक्सपोर्ट। इन्डियाले फेरि के गर्छ धेरै जस्तो भ्याक्सिनहरू एक्सपोर्ट गर्छ र त्यो एक्सपोर्टमा चाहिँ नेपालको नाम आउँछ भनेर चाहिँ जुन यो मिटिङ या एक तरिकाले जुन भेट हुन गइरहेको छ त्यो इम्पोर्टेन्ट रहेको छ। त्यसको मेन फोकस भनेको अहिले के रहेको छ कोरोना भाइरसको भ्याक्सिन। यदि हाम्रो इकोनोमीलाई ट्र्याकमा ल्याउनु छ भने हाम्रो देशको सबै व्यक्तिहरूलाई कोरोना भाइरसको भ्याक्सिन ल्याउनुपर्छ र त्यो ल्याउनको लागि इन्डियाबाटै हामीले हेल्प लिनुपर्छ। किनकि इन्डियाबाटै हाम्रो ल्यान्ड बोर्डर कनेक्टेड रहेको छ र इन्डियाले चाहिँ विश्वको सबभन्दा धेरै कोरोना भाइरस भ्याक्सिन चाहिँ प्रोड्युस गर्छ। र अझ द बोर्डर डिस्प्युट एन्ड अदर आउटस्ट्यान्डिङ इस्युज विल अल्सो बी डिस्कस। अब यसमा चाहिँ अर्को सेकेन्ड फ्याक्टरहरू के रहेको छ बोर्डर डिस्प्युटहरू जुन कालापानी लिपुलेको र लिम्पे धुराको जुन बोर्डर डिस्प्युट रहेको छ त्यो अझै रिजल्भ भइसकेको छैन। त्यस्तै तरिका सुस्ताको पनि विवाद रहेको छ। त्यो सबै विवाद पनि एक तरिकाले त्यसलाई फेरि रिभ्यू गरिन्छ। यसको भन्छु यसमा कुनै फाइनल डिसिजन हुनेवाला छैन बोर्डर डिस्प्युटको, किनकि यसलाई धेरै टाइम लाग्छ र जब तक कुनै हार्ड स्टेप लिँदैन तब तक दुइटै कन्ट्रीले यसलाई रिजल्भ गर्न सक्दैन। त्यही भएर यसमा चाहिँ यो सिर्फ डिस्कस मात्रै हुन गइरहेको र आउटस्ट्यान्डिङ इस्युज यसमा चाहिँ थुप्रै डेभलपमेन्ट वर्कहरू जुन इन्डियाले अरुण हाइड्रो प्रोजेक्ट बनाइरहेको छ त्यसको बारेमा र इन्डियाको जुन FDI रहेको छ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा त्यसको बारेमा नि यसमा चाहिँ अरू पनि चर्चा गर्न गइरहेको छ। र अ टिम अफ सिनियर अफिसर लेड बाई यङ्गा बहादुर हमाल, जोइन्ट सेक्रेटरी एन्ड हेड अफ साउथ एसिया एन्ड इन्डियन डिभिजन इज भिजिटिङ न्यू दिल्ली अन वेडनेसडे। अब यहाँ चाहिँ देख्नुहुन्छ जुन पनि सेक्रेटरी रहेको छन् त्यो सबको यहाँ नाम लेखिन सक्नुहुन्छ र उहाँ सब कहिले वेडनेसडे चाहिँ इन्डिया भिजिट गर्नुहुन्छ। अड्डा प्राइभेट टु मिनिस्ट्री 3-day visit to finalize the final text and minute of the meeting, but Indian Ministry of External Affairs has not announced the visit. अब नेपालको मिनिस्ट्री अफ एक्सटर्नल अफेयर्सले चाहिँ एनाउन्स गरिसकेको छ ट्युजडेमा कि नेपालको फरेन मिनिस्ट्री इन्डिया भ्रमणको लागि जानुहुन्छ। तर इन्डियाको जुन फरेन मिनिस्ट्री या फरेन अफेयर मिनिस्ट्री रहेको छ तिनले अत्यन्त कुनै अफिसियल स्टेटमेन्ट दिएको छैन। भनेपछि न्युज मिडियाहरूमा त आइसकेको छ कि नेपालको प्राइम मिनिस्टर इन्डिया जान लाउनु भएको छ, इन्डियन न्युजमा आइसकेको छ। तर इन्डियाको जुन गभर्नमेन्ट लेभलबाट कुनै पनि अफिसियल लेटर हुन्छ त्यो चाहिँ अत्यन्त पब्लिस भएको छैन। र यहाँ तिमीले देख्नुहुन्छ इन्भिटेसन फ्रम इन्डियन साइड। अब नेपालको जुन नेपाल
फरेन मिनिस्टर प्रदीप गेवालीले इन्डिया जानु थियो, यो यतिकै जान लाउनु कि यसमा चाहिँ पर्पज तरिकाले इन्डियाले इन्भिटेसन दिएको थियो। ड्युरिङ भिजिट अफ नेपाल इन नोभेम्बर, इन्डियन फरेन सेक्रेटरी हर्षवर्धन श्रृङ्गाल, जुन हर्षवर्धन श्रृङ्गाल इन्डियन फरेन सेक्रेटरी हुन्थ्यो, जब उहाँ नेपाल आउनुभएको थियो, उहाँले के गर्नुभएको थियो, प्रदीप गेवालीले एउटा इन्भिटेसन दिनुभएको थियो अन द बिहाफ अफ इन्डियन एक्सटर्नल अफेयर मिनिस्ट्री एस जयशङ्करको हवालाबाट चाहिँ उहाँले चाहिँ प्रदीप गेवालीजीलाई एक तरिकाले भन्न सक्नुहुन्छ इन्भिटेसन दिनुभएको थियो इन्डिया भ्रमणको लागि। बट ड्यू टु पोलिटिकल सिचुएसन इनसाइड द रुलिङ एनसीपी द मिटिङ हेज बिन अनसर्टेन। यसको चाहिँ यो पहिले नै हुनसक्थ्यो, जब नेपालमा अहिले देख्न सक्नुहुन्छ हाउस अफ रिप्रेजेन्टेटिभ डिजल्भ भइसकेको थियो, यस्तै तरिका थुप्रै घटनाहरू घटिरहेको छ, त्यस कारणले यसलाई हल्का डिले गरिएको छ। तर डिले गर्नको मतलब यो होइन कि यसलाई क्यान्सल गरिएको, यो हल्का डिले भएको छ र यस्तै पोलिटिकल टर्मोल नेपालमा बढ्दाखेरि यसलाई हल्का चाहिँ डिले गरिएको छ। र हाई लेभल मिटिङमा चाहिँ कोसँग भेटघाट हुन गएको छ, अब नेपालको फरेन मिनिस्टर इन्डिया त जानु आउनुभएको छ, तर यसमा चाहिँ कोसँग मेन टपिकमा एक तरिकाले भन्छ मिटिङ हुनु गइरहेको छ। वाइल इन न्यू दिल्ली द फरेन मिनिस्टर विल अल्सो मिट विथ हाई लेभल डिग्नेटरी अफ इन्डिया। अब हाई लेभल को रहेको छ त, इन्डियन प्राइम मिनिस्टर नरेन्द्र मोदी, अनि इन्डियाको प्राइम मिनिस्टर नरेन्द्र मोदीसँग भेट पनि हुनु गइरहेको छ, र डिफेन्स मिनिस्टर राजनाथ सिंह, होम मिनिस्टर अमित शाह र इन्डियाको वान अफ द मोस्ट भन्न सक्नुहुन्छ रको एक तरिका भन्छ नेसनल सेक्युरिटी एडभाइजर अजित डोभालसँग नि भेटघाट हुन गइरहेको छ। जस कारणले देखाउँछ मिटिङको सिग्निफिकेन्स कति लेभलमा बढिसकेको छ। यहाँ तिमी देख्न सक्छ यो पिक्चर रहेको छ, इन्डियन फरेन मिनिस्टर एस जयशङ्कर यो पिक्चर रहेको छ, र यो मिटिङ एक तरिकाले हाई लेभल रहेको छ। र यस्तो धेरै हाई लेभलसँग टक गर्ने या एक तरिकाले मिटिङ हुनु भनेपछि केही न केही ठुलो कुरा नै यसमा गर्ने गरिएको छ। र जब त यो मिटिङ सम्पन्न हुने तबसम्म यसको चाहिँ जुन रिजल्ट रहेको छ त्यो पब्लिक गरिएको छैन। र यो कुनै पनि यो भिडियोमा या एक तरिका भन्न सक्छ यो भिडियो बनेपछि कुनै पनि नयाँ डेभलपमेन्ट हुन्छ भने मैले अर्को भिडियोमा अपडेट गर्ने छु हल्दै। र यसमा चाहिँ पब्लिक लेक्चर जुन प्रदीप गेवालीज्यू अहिले इन्डिया जानु हुन्छ त्यतिखेर चाहिँ उहाँले चाहिँ विवेकानन्द फाउन्डेसन एन्ड काठमाडौँ बेस्ड थिङ्क ट्याङ्क एसियन इन्स्टिट्युट अफ डिप्लोमेसी एन्ड इन्टरनेसनल अफेयरको हवालाबाट चाहिँ उहाँले चाहिँ एक तरिका भन्न सक्नुहुन्छ फ्राइडेमा चाहिँ पब्लिक लेक्चर पनि दिनु गएको छ। र यो भन्दै आजको भिडियो यही अन्त्य गरौँ। हल्ला के लाग्छ जुन यो मिटिङ रहेको छ यो सम्पन्न हुनु गइरहेको छ, र नेपाल र इन्डियामा चाहिँ जुन कोरोना भाइरसलाई लिएर जुन बैठक हुन गइरहेको छ त्यो कति इम्पोर्टेन्ट रहेको छ, र नेपाललाई कोरोना भाइरसको भ्याक्सिन कति इम्पोर्टेन्ट रहेको छ अहिले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आज यति नै। यो भिडियो हेरेकोमा धन्यवाद, र भिडियोले जति सक्दो हुन्छ सेयर गरिदिनु होला। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।